नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राजनीतिक घटनाक्रम तीव्र रूपले बढ्दै जाँदा बालुवाटार र बुढा नीलकण्ठतिर भेटघाट बाक्लो बनेको छ। यी सबै गतिविधिको एउटै उद्देश्य हो सत्ता। केपी शर्मा ओली सत्तामा अडिरहन चाहने तर विपक्षी दलहरू ओलीलाई सत्ताबाट हटाएर छाड्ने। यही रस्साकसीमा छ मुलुक, तर सबैको चाबी सर्वोच्च अदालतमा अड्किएको छ। संसद विघटनदेखि सरकारको वैधानिकतासम्मका सवालहरूमाथि सर्वोच्चमा छलफल हुँदैछ। यता माधव कुमार नेपाल समूह अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँगको अबको बाटो बन्द गर्ने निष्कर्ष नजिक पुगेका छन्। पार्टीको बृहत्तर एकताका लागि भन्दै ओली पक्षले राखेको शर्तको एउटा बुँदा अस्वीकार गर्दै नेपाल समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने भन्दै सर्वोच्च अदालतमा दर्ता गरिएको हस्ताक्षर फिर्ता नलिने भएका छन्। यो सँगसँगै कोरोनाको संक्रमण दर घटेको जस्तो देखिन थाल्दा सरकार देशभर जारी निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्ने बारेमा छलफल थालेको समाचार पनि आजको बुलेटिनमा समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो राजनैतिक घटनाक्रमबारे देउवा, दाहाल र नेपाल बीच छलफल। प्रदेश 2 सरकारमा कांग्रेस र माओवादी केन्द्र सहभागी हुन सक्ने। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भन्दै सर्वोच्च अदालतमा दर्ता गराएको हस्ताक्षर फिर्ता नलिने नेपालसम्मको निर्णय। संसद स्थापित नभएसम्म अडान नछाड्ने। प्रधानमन्त्री ओलीसँग रहेका 7 महत्त्वपूर्ण मन्त्रालय लोभको जाल बिछ्याउन भएको विश्लेषकहरूको ठहर। माधव कुमार नेपाल पक्षधरहरू र राप्रपा जालमा पर्न सक्ने अनुमान। संघीय सरकार झैं प्रदेश 1 सरकार पनि अध्यादेशकै बाटोमा। बजेट अधिवेशनको पहिलो दिन बजेट सम्बन्धी कानुनी व्यवस्था मिचेर अध्यादेश ल्याएपछि विपक्षी आक्रोशित। र 10 महिनाभित्र नेपाल आयल निगमद्वारा 13 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि। गत वर्ष 12 अर्ब नाफा कमाएको निगम यो वर्ष 2 अर्ब 50 करोड घाटामा। नेपाल आयल निगम पनि बाध्य भएर चाहिँ यो पेट्रोलियम पदार्थ चाहिँ हामी निरन्तर न्यूजमा छौं। विपक्षी गठबन्धनका शीर्ष नेताहरू बीच पछिल्लो राजनैतिक घटनाक्रम र प्रदेश सरकारका विषयमा छलफल भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका नेता माधव कुमार नेपाल बीच छलफल भएको हो। सुदूरपश्चिम प्रदेश गण्डकी र प्रदेश 2 को सरकारका विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। प्रदेशहरूमा पनि आफ्नो गठबन्धनको सरकार बनाउन विपक्षी दलहरूले गृह कार्य गरिरहेका बेला भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जसपाको महन्त ठाकुर समूह सरकारमा सहभागी भएपछि आइतबार प्रदेश 2 मा सो समूहमा मन्त्रीहरू बर्खास्तीमा परेका थिए। प्रदेश 2 मा सरकारमा पनि कांग्रेस माओवादी सहभागी हुने बारेमा पनि छलफल भएको बुझिएको छ। प्रदेश 2 मा यादव निकट नेता लालबाबु राउत मुख्यमन्त्री छन्। मुख्यमन्त्री राउतले जसपाका ठाकुर पक्षलाई सरकारबाट हटाएका छन् भने कांग्रेस र माओवादीलाई सरकारमा लैजाने तयारी गरेका छन्। यस्तै सोमबारको भेटमा एमाले अध्यक्ष ओलीले आइतबार बेलुकी एमाले एकताका लागि आह्वान गरेपछि नेता नेपाल समूहमा पर्ने असरका विषयमा पनि छलफल भएको छ। यस विषयमा थप जानकारी लिन्छौं। यति बेला नेपाली कांग्रेसका नेता एनपी साउद हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। विशेष गरी विपक्षी दलहरू बीचको बुढा नीलकण्ठमा भएको वार्ताका विषयमा केन्द्रित रहेर उहाँसँग केही जानकारी लिनेछौँ। साउदजी, स्वागत छ यहाँलाई प्राइम टाइम न्यूजमा। धन्यवाद। अब विशेष गरी आज बुढा नीलकण्ठमा सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भयो। यो भेटको सन्देश के हुन सक्छ?
अब नेपाली कांग्रेस माओवादी र माधव कुमार नेपाल लगातार यो सरकारको विकल्प दिने कुरामा संसदलाई पुनर्स्थापना गर्नका लागि चाहिँ अदालतमा मुद्दा समेत दायर गरिसकेको अवस्था छ। हजुर, अदालत गम्भीर रूपमा विचार गरिरहेका छ। अदालतमा विचाराधीन मुद्दा छ र अदालतले यसका बारेमा संविधान बमोजिम कानुन बमोजिम निर्णय गर्नेछ भन्ने सबैको विश्वास छ। त्यो बाहेक पनि देशभरि विभिन्न प्रान्तीय सरकारहरूमा पनि एक किसिमको अस्थिरता उत्पन्न भएको छ। यसमा पनि सहकार्य गरेर जाने भन्ने सन्दर्भमा चाहिँ कुराकानी भएको छ र विशेष गरेर वास्तवमा राष्ट्रिय राजनीतिमा अहिलेको सरकारलाई विस्थापित गरेर यसको ठाउँमा संसद पुनर्स्थापित गरेर वैकल्पिक सरकार दिने भन्ने बारेमै नेताहरूका बीचमा परामर्श केन्द्रित छ। अब नेताजी विशेष गरी अहिले सबै विषयहरू सर्वोच्चमा विचाराधीन अवस्थामा छ, तर यो विषयमा के विपक्षी दलहरू चाहिँ हर समय तयार रहने गरी रणनीति तय गर्न थालेका हुन्? अब हामीसँग चाहिँ विपक्षी दलहरूसँग बहुमत छँदैछ। हामीले 149 जनाको त दस्तखत राष्ट्रपतिलाई बुझाइसकेका थियौँ। अदालतमा पनि बहुमत सांसदहरूको दस्तखत बुझाइसकेको अवस्था छ। अदालतले निर्णय गरेको अवस्थामा जुनसुकै बेलामा पनि वैकल्पिक सरकार दिनका लागि प्रतिपक्षी दलहरू तयार छन्। अब विशेष गरी केन्द्रको राजनीतिको असर यति बेला प्रदेश सरकारमा पनि देखिन थालेको छ, प्रदेशमा पनि देखिन थालिएको अवस्था छ। अब यो अवस्थामा प्रदेश सरकारमा काङ्ग्रेस र माओवादी केन्द्रले पनि सहभागिता जनाउने भएका हुन्। अब यो त विभिन्न ठाउँको फरक फरक वस्तुस्थिति छ। अब कुनै ठाउँमा कुनै दल विशेषकै बहुमत छ र त्यो दलले अरू पार्टीको सहयोग लिन चाहन्छ कि चाहन्न भन्ने कुरामा यी कुराहरू निर्भर हुन्छ। त्यसकारण विभिन्न ठाउँमा फरक फरक परिस्थिति छ र यदि सहकार्य जाने परिस्थिति भयो र सबै पार्टीहरू मिलेर मात्रै बहुमत को प्रत्याभूति दिन सकिन्छ भने यस्तो बेलामा चाहिँ हामीहरूको बीचमा चाहिँ सहमति हुन सक्दछ। यदि कसैको आफ्नै बहुमत छ भनेपछि हामी आफ्नो पोजिसनमा पनि बस्न सक्छौँ। अब नेताजी अन्तिममा जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको जुन विपक्षी दलहरूको घेराबन्दी अहिलेसम्म सफल हुन सकेको स्थिति छैन, यो देखिएको छैन। अबको रणनीति सफल हुन्छ भन्नेमा विश्वास गर्ने आधारहरू के छन् त? अब यो सरकार प्रधानमन्त्री केपी ओलीको सरकार चाहिँ अब आफ्नो अन्तिम दिन गिनिराखेकै अवस्थामा छ। मध्यावधि निर्वाचनको यो सरकारले समेत घोषणा गरिसकेको अवस्था छ र यो सरकारले मध्यावधि निर्वाचन गराउने कि यसको ठाउँमा चाहिँ वैकल्पिक सरकार 76 को 5 अनुसारको सरकार गठन भएपछि मात्रै निर्वाचन गर्ने भन्ने कुराका बारेमा मात्रै दुविधा हो र यो दुविधालाई चाहिँ अदालतले चाँडोभन्दा चाँडो निराकरण गर्नुपर्छ र यसो गर्दा हामी निश्चित रूपमा शीघ्र निर्वाचनको प्रक्रियामा जान्छौँ र एउटा राष्ट्रिय सरकारको एउटा व्यापक जनाधार भएको या व्यापक स्वीकृति भएको सरकारको गठन गरेर मुलुकलाई सर्वसम्मत निर्वाचनको प्रक्रियामा लैजानुपर्छ। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता एनपी साउद। उहाँसँग हामीले आज विपक्षी दलहरू बीच बुढा नीलकण्ठमा भएको भेटवार्ताका बारेमा केही कुराकानी गर्यौं। अब बाँकी न्युज। नेकपा एमालेका वरिष्ठ नेता माधव झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भन्दै सर्वोच्च अदालतमा दर्ता गरिएको हस्ताक्षर फिर्ता नगर्ने निर्णय गरेको छ। यो समूहको सोमबार बसेको भर्चुअल बैठकले संसद विघटन गलत हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता नलिने निष्कर्ष निकालेको हो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार एमाले एकताका लागि 6 बुँदे प्रस्ताव अघि सारेपछि धारणा बनाउन नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको सोमबार भर्चुअल बैठक बसेको थियो। बैठकले सर्वोच्च अदालतमा दायर रिटको हस्ताक्षर संसद विघटनसँग सम्बन्धित रहेकाले हस्ताक्षर फिर्ताको प्रस्ताव नै गलत मनसायले
राखिएको निष्कर्ष निकालेको छ। ओलीले आइतबार सार्वजनिक गरेको प्रस्तावको चौथो नम्बर बुँदामा अदालतमा प्रस्तुत रिट निवेदनमा प्रयोग गरिएको हस्ताक्षर फिर्ता हुनेछ भन्ने उल्लेख छ। ओलीले 2 जेठ 2075 अगाडिको पार्टी संरचना, विधान र नेतृत्वमा फर्किएको उल्लेख नगरी अमूर्त भाषा प्रयोग भएको नेपाल समूहको निष्कर्ष छ। तर नेपाल समूहकै केही नेताहरू भने ओलीको प्रस्ताव सकारात्मक भएको बताउँछन्। मन्त्री परिषदको पछिल्लो विस्तारमा आफ्ना निकटका सबै पुराना मन्त्रीहरू हटाएका ओलीले अब 7वटा शक्तिशाली मन्त्रालय कसलाई दिन लागेका हुन् भन्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। तर एमाले भित्रकै असन्तुष्ट पक्ष र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूलाई फकाउन लागेका ओलीले कुरा नमिलेसम्म यी मन्त्रालयहरू अझै आफ्नो माथत राख्ने सम्भावना छ। एक रिपोर्ट। प्रधानमन्त्री निकटका विश्वासपात्रहरूको भनाइ मान्ने हो भने ओली वास्तवमा माधव नेपालहरूसँगको पुनर्मिलनमा इच्छुक छैनन्। तर त्यही भित्रका केही युवा नेताहरूलाई आफ्नो क्याम्पमा तान्न ओलीले केही लोभ लाग्दा मन्त्रालय लोभको जाल बिछ्याउन राखेको विश्लेषण गरिँदैछ। अरू कांग्रेस र माओवादी केन्द्र त अब जाने कुरा त म देख्दिनँ। त्यस कारणले गर्दाखेरि त्यो त तपाईँको नेकपा भित्रको अर्को समूह जो छ, माधव नेपालजी र झलनाथ खनालजीले गर्नुभएको, त्यसैमा उहाँको कुरा होला नि। यता 3 जना अध्यक्ष मिलेर चलाइरहेको राप्रपालाई पनि सरकारमा सहभागी गराउन प्रधानमन्त्री ओली निरन्तर वार्तामा छन्। जनता समाजवादी पार्टी जसपामा झै सरकारमा जान रहर गर्नेहरूको राप्रपामा पनि कमी छैन। सैद्धान्तिक भन्दा शीर्ष नेताहरूको व्यक्तिगत इगोले बारम्बार फुर्दै र जुड्दै आएको राप्रपाभित्र सरकारमा गएर ताजा जनादेशका लागि प्रयोग गर्न सकिन्छ भन्ने मत बढ्दो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि अध्यक्षद्वय डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा त्यस विरुद्ध उभिएका छन्। तर अर्का अध्यक्ष कमल थापा भने ताजा जनादेशमा जानुपर्ने भन्दै ओली नेतृत्वको सरकारमा सहभागी हुन चाहेको धारणा सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गरिसकेका छन्। थापाले लोहनी र राणा विरुद्ध लक्षित गर्दै 2 अल्छी घोडाको बीचमा च्यापिएपछि गतिले तीव्रता लिन खोज्नु मूर्खता मात्र हुने समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले सङ्कटमा परेको र वैधानिकतामाथि नै प्रश्न उठिसकेको वर्तमान सरकारमा बढीभन्दा बढी दललाई उभ्याउन खोजिरहेका छन्। तर राप्रपाभित्र एक खेमाले सरकार रोजे त्यो दलको हालत पनि जसपाको भन्दा फरक नहुने अनुमान विश्लेषकहरूको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै गरेको मन्त्री परिषद पुनर्गठन असंवैधानिक भन्दै सोमबार मात्रै सर्वोच्चमा 5वटा रिट परेका छन्। अदालतमा मन्त्री परिषद विस्तारका विरुद्धमा 5वटा रिट दर्ता भएका हुन्। सरकारको वैधानिकताबारे अदालतमा विचाराधीन रहेको अवस्थामा मन्त्री परिषद पुनर्गठन असंवैधानिक भएकाले यसलाई रोक्न आदेश माग गरिएको छ। रिट दर्ता गराउनेमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू कञ्चन श्रेष्ठ न्यौपाने, सीतादेवी श्रेष्ठ, शालिग्राम सापकोटा र राजकुमार सुवाल रहेका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा नै उल्लेख नगरी मन्त्री परिषद विस्तार भएको भन्दै 5 जना अधिवक्ताहरूले सर्वोच्चमा रिट गरेका हुन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा दायर गरिएको रिटको मङ्गलबारका लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधानको धारा 76 को उपधारा 3 अन्तर्गतको वर्तमान सरकार काम चलाउ भइसकेकाले नियमित सरकारले जस्तो गरी मन्त्री परिषद विस्तार गर्न नमिल्ने भन्दै आइतबार पेश गरेको रिट आज दर्ता भएर पेशी तोकिएको हो। प्रधानमन्त्री ओलीले गत शुक्रबार जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षका 8 जनालाई मन्त्री र 2 जनालाई राज्य मन्त्रीमा नियुक्त गरेर पुनर्गठन गरेका थिए। हामी निरन्तर न्युजमा छौं। सर्वोच्च अदालतले अनलाइन माध्यमबाट खरिद गरिने खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीको होम डेलिभरी गर्ने कम्पनीहरूलाई सेवा दिनबाट नरोक्न अन्तरिम आदेश जारी गरेको छ। निकेत अग्रवालको रिटमा सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र कुमार सुनालको इजलासले सोमबार यस्तो आदेश जारी गरेको हो। त्यसका लागि सरकारले जारी गरेको होम डेलिभरी सम्बन्धी मापदण्ड 2077 अपनाएर सेवा प्रवाह गर्न सकिने आदेशमा उल्लेख गरिएको छ।
असामान्य अवस्थामा जोखिमता रहेको व्यक्ति वा संक्रमित रहेको परिवारको अत्यावश्यक पहुँचको सुनिश्चितताका लागि राज्य र निजी क्षेत्र समेत क्रियाशील हुन आवश्यक रहेको आदेशमा उल्लेख गरिएको छ। सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देशभर जारी गरिएको निषेधाज्ञाको मोडालिटी हेरफेर गर्न आन्तरिक छलफल अघि बढाएको छ। गृह मन्त्रालय विभिन्न मन्त्रालयका सुझाव एवं 77वटै जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर निषेधाज्ञालाई खुकुलो बनाउने र नागरिकको दैनिक जीवनयापन क्रमशः सहज बनाउने गरी समीक्षामा जुटेको हो। कोरोनाको दोस्रो लहर बढेसँगै बाँकेमा वैशाख 13 र उपत्यकामा 16 गतेबाट निषेधाज्ञा जारी गरिएकोमा जेठ 23 सम्म आइपुग्दा 75 जिल्लामा विस्तार भइसकेको छ। अत्यावश्यक भनी तोकिएका र जिल्ला प्रशासनको अनुमति बाहेकका सबै वस्तु तथा सेवा निषेधाज्ञाका कारण ठप्प छन्। गृह मन्त्रालयका अनुसार खेतीपाती, विकास निर्माण तथा दैनिक उपभोग्य वस्तुको किनबेचमा जनस्वास्थ्यका मापदण्ड पालना गरेर नागरिकलाई आवागमन सहज हुने गरी निषेधाज्ञा खुकुलो बनाउने तयारी हुँदैछ। वर्षान्त नजिकै आएका कारण पनि विभिन्न पेसा व्यवसायमा आबद्धले आर्थिक कारोबार फरफारक गर्नुपर्ने देखिएर आवागमनलाई लचिलो बनाउनु पर्नेमा गृह मन्त्रालय सकारात्मक देखिएको छ। नेपालमा सोमबार थप 4472 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12,002वटा पीसीआर परीक्षणको क्रममा 3,370 र 5,901 एन्टिजेन परीक्षणको क्रममा 1,102 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म पीसीआर परीक्षणबाट 5,91,494 संक्रमित र एन्टिजेन परीक्षणबाट 14,661 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 92 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,990 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 6,951 संक्रमित निको हुँदा हालसम्म नेपालमा 4,97,960 संक्रमित निको भएका छन्। हाल 85,544 जना सक्रिय संक्रमित आइसोलेसनमा र 718 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 31,55,064वटा पीसीआर र 75,852वटा एन्टिजेन परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले चिनिया भेरासेल खोपको पहिलो डोज लगाउने बारे कार्यतालिका सार्वजनिक गरेको छ। महानगरभित्रका 60 देखि 64 वर्ष उमेरसम्मका व्यक्तिलाई 5 दिनसम्म उक्त खोप लगाइनेछ। खोपको सुरुवात भोलिबाट गरिनेछ। महानगरपालिकाले तयार पारेको कार्यतालिका अनुसार जेठ 25 गतेदेखि 29 गतेसम्म खोप अभियान चल्नेछ। हरेक दिन फरक फरक उमेरसम्मका व्यक्तिलाई निश्चित स्थानहरूमा खोप दिइने जनाइएको छ। कार्यतालिका अनुसार 25 गते 64 वर्ष उमेरका व्यक्तिलाई मात्रै खोप दिइनेछ। 26 गतेदेखि 29 गतेसम्म हरेक दिन क्रमशः 63, 62, 61 र 60 वर्ष उमेरका व्यक्तिलाई खोप लगाइनेछ। हरेक दिन बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म नजिकैको वडा कार्यालयमा वा वडाले तोकेको स्थानमा गएर खोप लगाउन सकिने महानगरपालिकाले जनाएको छ। खोप लगाउनका लागि उमेर खुल्ने परिचय पत्र साथै लैजानुपर्नेछ। तर यसअघि पहिलो खोप लगाएकालाई भने अहिले दोस्रो खोप लगाइने छैन। कोभिडका बिरामी बोक्न हेटौडा उपमहानगरपालिकाले मकवानपुरमा सञ्चालन गरेको अटो एम्बुलेन्स अतिरिक्त आम्दानीमा लागि दुरुपयोग हुन थालेका छन्। उपमहानगरपालिकाले 19 वटै वडामा संक्रमित बिरामी बोक्न 38 वटा अटो एम्बुलेन्स सञ्चालनमा ल्याएको थियो। गत शुक्रबार बिहान हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 बस पार्कमा बिरामी बोक्ने अटो एम्बुलेन्सले खाद्यान्न बोकेर हिँडेको भेटियो। जिल्ला प्रशासन कार्यालय मकवानपुरको संयुक्त अनुगमन टोलीले ना2H1059 नम्बरको अटो एम्बुलेन्सलाई खाद्यान्न बोकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। प्रहरीले यसअघि पनि मासु मोटर पार्ट्स बोकेको अटो एम्बुलेन्सलाई नियन्त्रणमा लिइसकेको छ। हरेक वडामा 2 वडाको दरले अटो एम्बुलेन्सको चाहिँ नि यो कोभिडको चाहिँ सबै सर्तहरू पुरा गर्ने गरी हामीले सुरु गरेका थियौँ। जसमा चाहिँ नि तपाईँ देख्न सक्नुहुन्छ यो प्लास्टिकले गरेर अगाडि पछाडिपट्टि रहेको बिरामीसँग चाहिँ कुनै उसमा यिनीहरू बिचमा चाहिँ कुनै किसिमको फेरि बोल्दाखेरि थपसँग नहोस् हिसाबले हामीले अपनाएर गरेका थियौँ। निषेधाज्ञामा कोभिड बिरामीलाई ओसार पसार गर्न सञ्चालनमा ल्याइएको अटो एम्बुलेन्सले सर्वसाधारण मानिस र सामान बोक्न थालेपछि प्रशासनले कारबाही गर्न थालेको हो।
विशेष गरी कोभिडका बिरामीहरूलाई सर्वप्रथम सहयोग भनेर हामीले अटो एम्बुलेन्स सेवा सञ्चालन गर्दै आएको हौँ र स्वास्थ्यको प्रोटोकल अवलम्बन गरी कोभिडका बिरामीहरूलाई चाहिँ बोक्नको लागि मात्रै भनेर उहाँलाई हामीले अनुमति दिएका छौँ। महामारीका बेला स्थानीय सरकारले नागरिकलाई सहज सेवा दिन सञ्चालनमा ल्याएको अटो एम्बुलेन्सले निषेधाज्ञाको मौका छोपी भाडामा यात्रु र खाद्यान्न बोकिरहेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। संघीय सरकार अध्यादेशबाट चल्ने प्रपञ्च रचिरहँदा अब प्रदेश सरकारहरूले पनि त्यही बाटो समात्न थालेका छन्। बजेट ल्याउनु पूर्व 15 दिनदेखि प्रदेश सभामा छलफल गर्नुपर्ने कानुनी प्रावधान मिचेर प्रदेश एक सरकारले बजेट अधिवेशन सुरु गरेको छ। बजेट अधिवेशनको पहिलो दिन नै प्रदेश एक सरकारले आर्थिक कार्यविधि ऐन 2074 को दोस्रो संशोधन सम्बन्धी अध्यादेश र प्रदेश सभा नियमावली 2074 को उपनियम निलम्बन सम्बन्धी प्रस्ताव ल्याएर बहुमतले पारित गराएपछि विपक्षी दलहरू विरोधमा उत्रिएका छन्। एक रिपोर्ट। बजेट प्रस्तुत गर्नु 15 दिन अघि पूर्व बजेट छलफल गर्नुपर्ने कानुनी बाध्यता हटाउन अध्यादेश ल्याइएको जानकारी दिँदै आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबोले सभामा अध्यादेश पेश गरेका थिए। यसैगरी सभामा सांसद विमल कार्कीले प्रदेशसभा नियमावलीमा उल्लेख भएको 15 दिन अघि पूर्व बजेट छलफल सक्नुपर्ने प्रावधान हटाउन प्रस्ताव पेश गरेका थिए। यो प्रस्ताव पनि बहुमतले पास भएको छ। अधिवेशनमा प्रदेशका विपक्षी दलहरू सरकार विरुद्ध खरो रूपमा प्रस्तुत भएका छन्। विपक्षी दलका नेताहरूले सरकारले संघीयताको मर्म अनुसार काम गर्न नसकेको, संघीय सरकारको साथ दिएको, कोरोना महामारी नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको आरोप लगाएका छन्। खुला दलको क्रियाकलापले नेपाल आर्थिक सङ्कटमा फसेर अस्तित्वहीन हुने सम्भावना हुँदैछ। व्यापार घाटा कम गर्न भनेर चुरे क्षेत्र उत्खनन गर्ने कार्य तुरुन्त बन्द गरियोस्। देश भनेको माटो हो, देशै बेचेर व्यापार घाटा कम गर्ने सोचाइ कसरी दिमागमा सोच्न सकेको होला? के सङ्घीय सरकारको जस्तै हो यहाँ? त्यहाँ त मन्त्री परिषदको सिफारिसमा तपाईलाई त्यो संस्थै विघटन गरेको अवस्था र त्यसमा पनि अदालतमा मुद्दा चलिरहेको छ। यहाँको प्रदेश सभा त जीवितै छ नि। अनि यहाँको प्रदेश सरकारले समयमै बैठक नबोलाएर यो अध्यादेशको मार्फत तपाईले यो प्रदेश सभा अगाडि बढाउनुको औचित्य के रहेछ? र सरकार कहाँ गयो भन्ने कुरा हामीले त बहाना बनायौँ होला या विपक्षीहरूले त आरोप लगायौँ होला। सायद प्रदेशवासीलाई गएर स्याम्पलिङ गरेर चाहिँ सोध्ने हो भने पनि सायद प्रदेश सरकारको ठेगाना कसैले पत्ता नलाउने गरी चाहिँ यो बिचमा प्रदेश सरकार हराएर गुमनाम भइसके पछाडि हामीले संसदमा आएर ध्यानाकर्षण गरायौँ कि बजेट अधिवेशन जहाँ बोलाइयोस्, जहाँ जनताको सबै आवाजहरू माननीय प्रदेश सभा सदस्यहरू मार्फत अभिव्यक्त हुन सकोस्। विपक्षीको विरोधका बीच मुख्यमन्त्री शेरधन राईले नेकपा विभाजनलाई कोभिडको संज्ञा दिँदै राजनीतिमा कोभिड चाँडै फैलिएको बताए। उनले विपक्षीलाई जवाफ दिँदै कोरोना महामारीका कारण प्रदेशसभा बैठक ढिलो बोलाइएको प्रश्न पारेका थिए। नयाँ रूपमा, नयाँ अवतारमा, नयाँ पोजिसनमा हामी यस हलमा बस्नु परेको छ। अहिले पनि त्यस कोभिडले सबैलाई गाँजिराखेको छ। हामी सबैलाई गाँजिराखेको छ कि हामी स्वस्थ कोही पनि छैनौँ। यस्तो खालको अवस्था छ। प्रदेशसभाको अर्को बैठक जेठ 25 गते मंगलबार बस्नेछ। बैठकको पहिलो दिन नै सत्ता पक्ष र विपक्षी बीच उत्पन्न विवादले प्रदेशको बजेट अधिवेशन सुखद नहुने संकेत देखिएको छ। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। फौजदारी अभियोगमा सजाय पाएका मन्त्रीलाई तत्काल बर्खास्तको माग राख्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सोमबारदेखि सुरु भएको कर्णाली प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री अमरबहादुर थापा अदालतबाट फौजदारी मुद्दा पुष्टि भएर सजाय पाएका व्यक्ति भएकाले सरकारले तत्काल बर्खास्त गर्न माग गरेको हो। प्रदेशसभा बैठक सुरु हुने बित्तिकै नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कडेलले फौजदारी अभियोगमा सजाय पाइसकेको भन्दै
प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री अमर थापालाई बर्खास्त नगरेसम्म सदनको काम कारबाही अघि बढ्न नसक्ने बताएपछि बैठक अवरुद्ध भएको हो। जालसाजीमा पुष्टि भइसकेको, प्रमाणित भइसकेको, सजाय भोगिसकेको व्यक्ति कुनै पनि तहको सार्वजनिक जिम्मेवारीमा बस्न नपाउने व्यवस्था छ। यो थाहा थियो होला सरकारलाई, छलफल चले नै होला, तर थाहा हुँदाहुँदै पनि कसले के गर्न सक्छ भनेर सरकार जसरी यहाँ उपस्थित भएको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको अवस्था छ। कडेलले धारणा राखेपछि एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। सभामुख राजबहादुर शाहीले पटक पटक बस्न आग्रह गरे पनि एमालेका प्रदेशसभा सदस्यहरूले नमानेपछि सदनको कार्यवाही स्थगित गर्नुभएको थियो। थापा मन्त्री नियुक्ति भएपछि कृत्य जालसाजी मुद्दामा सजाय पाएको कुरा बाहिरिएको थियो। हामी निरन्तर न्युजमा छौं। 10 महिनाभित्र नेपाल आयल निगमले 13 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यति हुँदा पनि गत वर्ष 12 अर्ब नाफा कमाएको निगमलाई यो वर्ष 2 अर्ब 50 करोड नोक्सान भएको छ। एक रिपोर्ट। गत साउन महिनामा पेट्रोलको मूल्य प्रति लिटर 104 रुपैयाँ मात्र थियो। निगमले गत साउनदेखि जेठको दोस्रो सातासम्म अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा 13 पटकसम्म मूल्य वृद्धि गर्दा पेट्रोलको मूल्य 125 रुपैयाँ पुगेको हो। गत मङ्सिर महिनासम्म डिजेल प्रति लिटर 91 रुपैयाँ कायम रहेको थियो। अहिले डिजेलको मूल्य बढेर 108 रुपैयाँ पुगेको छ। गत वर्ष 64 रुपैयाँ रहेको हवाई इन्धनको मूल्य अहिले बढेर 80 रुपैयाँ पुगेको छ। वर्षभर नै पेट्रोलियम पदार्थको मूल्य बढाउँदा पनि निगम यो वर्ष मासिक 1 अर्ब 20 करोड नोक्सानमा रहेको छ। यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि इन्डियन आयल कर्पोरेसनबाट नेपाल आयल निगमलाई जुन प्राप्त हुने मूल्य सूची छ, खरिद मूल्यको जुन मूल्य सूची छ, त्यो मूल्य सूची बढेर आएको कारणले गर्दाखेरि नेपाल आयल निगम पनि बाध्य भएर चाहिँ यो पेट्रोलियम पदार्थ चाहिँ नचाहँदै पनि अब बढाउनु पर्ने अवस्था आइरहेको छ। यो वर्ष 13 पटकसम्म मूल्य बढाउँदा पनि निगमले हालसम्म 2.5 अर्ब रुपैयाँ नोक्सानी खाएको छ। नेपाल आयल निगमका अनुसार निगमलाई पेट्रोलमा 5 रुपैयाँ नोक्सानी छ भने डिजेलमा 3.5 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 258 रुपैयाँ नोक्सानी छ। विश्वव्यापी कोरोना भाइरसको महामारी र लकडाउनको कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा खासै चाप परेको छैन। 5 वर्ष अघि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल 138 अमेरिकी डलर कायम रहेको थियो। हाल विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल 71 अमेरिकी डलर छ। विश्व बजारमा प्रति ब्यारेल पेट्रोलियम पदार्थमा मूल्य घट्दा नेपालमा लगातार पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुमा निगमको एकाधिकार र आन्तरिक व्यवस्थापन जिम्मेवार रहेको उपभोक्ता अधिकार कर्मीको गुनासो छ। केही वर्ष अगाडिको तथ्याङ्कलाई तपाईले हेर्ने हो भने आयल निगम झन्डै तपाईको 32 देखि 35 अर्बको घाटामा बसेको थियो। त्यो घाटामा बसेको आयल निगम अकुमुलेटेड लस त्यति भएर बसे आयल निगम चाहिँ 2-3 वर्ष यता आएर त्यो सबै रिकभर गरिकन त्यो लस उठाइकन उ चाहिँ नाफामा जान थाल्यो। गत वर्षको लकडाउन र कोरोनाको महामारीको समयमा पनि निगमले 12 अर्ब रुपैयाँ नाफा कमाएर कर्मचारीले बोनस खाएका थिए। तर यो वर्ष निगमले लगातार मूल्य बढाउँदा पनि अन्तर्राष्ट्रिय बजारको मूल्यको कारण नोक्सानी भएको जनाएको छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्युज। सोमबार बैंकिङ उपसमूहमा करेक्सन आउँदा नेप्से सूचकमा पनि सामान्य गिरावट आएको छ। विगत केही दिनदेखि बढ्न थालेको बैंकहरूको शेयर मूल्यमा सोमबार सामान्य करेक्सन आएको हो। यस दिन बैंकिङ उपसमूहको सूचक 1.61% घटेको छ। कारोबारमा आएका 13 उपसमूहहरूमध्ये 6 उपसमूहको सूचक नकारात्मक छन् भने 7 उपसमूहको सूचक सकारात्मक छन्, जसमा फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 8.27% र विकास बैंक उपसमूहको सूचक 6.27% ले बढेको छ। यस्तै सोमबार नेप्से 0.21 अङ्कले घटेर 2906.70 बिन्दुमा झरेको छ भने सेन्सेटिभ सूचक पनि 0.38 अङ्कले घटेर 520.63 बिन्दुमा पुगेको छ। यस दिन कारोबार रकममा भने केही गिरावट देखिएको छ। सोमबार 16 अर्ब रुपैयाँ भन्दा कमको शेयर कारोबार भएको हो। सोमबार 221 वटा कम्पनीको 3 करोड 54,74,414 किता 15 अर्ब 61 करोड 86,59,063 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका
कम्पनीहरूमध्ये 17वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यसमा अधिकांश फाइनेन्स कम्पनी छन्, जसमा पोखरा फाइनेन्स, सेन्ट्रल फाइनेन्स र आइसिएफसी फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने कामना सेवा विकास बैंकको 9.98, श्री इन्भेस्टमेन्ट फाइनेन्सको 9.97 र गुडविल फाइनेन्सको 9.96% बढेको छ। यता उच्च रूपले सेयर मूल्य घट्ने कम्पनीहरूमा भने अधिकांश वाणिज्य बैंकहरू रहेका छन्, जसमा लक्ष्मी बैंकको सेयर मूल्य सबैभन्दा धेरै 3.58% घटेको छ भने नारायणी डेभलपमेन्ट बैंकको 2.90%, सनराइज बैंकको 2.71% र कुमारी बैंकको 2.67% घटेको छ। सोमबार नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 62 करोड 17 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप छनौट सन् 2022 तथा एसियन कप सन् 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपालले आज जोर्डनसँग खेल्दैछ। खेल राति 9:15 बजे कुवेतको कुवेत सिटीमा रहेको जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। यसअघि नेपालले चाइनिज ताइपेईमाथि 2-0 गोलको जित निकालेको थियो। आज पनि उच्च मनोबलका साथ मैदान उत्रने तयारी भएको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताएका छन्। यसअघि विश्वकप छनौट अन्तर्गत नै नेपालले सन् 2011 को जुलाईमा जोर्डनसँग खेलेको थियो। जुलाई 23 मा जोर्डनको मैदानमा भएको खेलमा नेपाल 9-0 गोल अन्तरले पराजित भएको थियो। जोर्डनका हसन अब्देल फातले 4 गोल गरेका थिए। तर 2011 को जुलाई 28 मा नेपालमा भएको खेलमा नेपालले जोर्डनलाई 1-1 गोलको बराबरीमा रोकेको थियो। त्यही नै जोर्डन विरुद्ध नेपालको सुखद नतिजा पनि हो। दशरथ रङ्गशालामा नेपालका लागि भरत खवासले गोल गरेपछि नेपालले बराबरी खेलेको थियो। जोर्डनका अल मुर्जनले गोल गरेका थिए। पछिल्लो पटक नेपालले जोर्डनसँग 2019 को अक्टोबरमा खेलेको थियो। विश्वकप छनौट अन्तर्गत नै नेपालले जोर्डनसँग उसैको मैदानमा खेलेको थियो। उक्त खेलमा नेपाल 3-0 गोल अन्तरले पराजित भएको थियो। यता जारी छनौटमा चाइनिज ताइपेईलाई हराउनु अघि इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको थियो। जोर्डन पनि नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। नेपालले अब आउँदो शुक्रबार अस्ट्रेलियासँग खेल्नेछ। छनौटको समूह बी मा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको चौथो स्थानमा रहेको छ। जोर्डन 5 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले धेरै कठिनाइका बीच आइपीएलका बाँकी खेलहरू सञ्चालन गर्ने भएको छ। केही खेलाडी र स्टाफ संक्रमित भएपछि आइपीएलको जारी सिजन बीचमै रोकिएको थियो। अब बाँकी खेलहरू 18 देखि 20 सेप्टेम्बरको बीचमा यूएईमा हुनेछ र फाइनल खेल 10 अक्टोबरमा हुने सम्भावना छ। तर दोस्रो चरणमा विदेशी खेलाडी अनुपस्थित रहने सम्भावना छ। बीबीसीको एक रिपोर्ट अनुसार बीसीसीआईको अहिलेको प्रमुख प्राथमिकता आइपीएलको स्थगनपछि भएको 2500 करोडको नोक्सानीको भरपाईमा केन्द्रित छ। यही कारण बीसीसीआईको मुख्य प्राथमिकता आइपीएल आयोजना गर्नु भएको बीसीसीआईले जनाएको छ। इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डले आफ्ना खेलाडीहरू रिलिज गर्न प्रष्ट रूपमा अस्वीकार गरेको छ। विदेशी खेलाडी नहुँदा सबैभन्दा बढी प्रभावित राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स हुनेछन्। यी टिमहरू आइपीएलको जारी सिजनमा पहिल्यै पछि परिसकेका छन्। आइपीएल सकिनासाथ टी20 विश्वकप आयोजना हुँदैछ, तर भारतले आयोजनाबारे ठोस निर्णय गर्न जुनसम्मको समय माग गरेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पछिल्लो राजनीतिक घटनाक्रमबारे देउवा, दाहाल र नेपाल बीच छलफल। प्रदेश 2 सरकारमा कांग्रेस र माओवादी केन्द्र सहभागी हुन सक्ने। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भन्दै सर्वोच्च अदालतमा दर्ता गराएको हस्ताक्षर फिर्ता नलिने नेपाल समूहको निर्णय। संसद स्थापित नभएसम्म अडान नछोड्ने। प्रधानमन्त्री ओलीसँग रहेका 7 महत्त्वपूर्ण मन्त्रालय लोभको जाल बिछ्याउन भएको विश्लेषकहरूको ठहर। माधव कुमार नेपाल पक्षधरहरू र राप्रपा जालमा पर्न सक्ने अनुमान।
संघीय सरकार झै प्रदेश एक सरकार पनि अध्यादेशकै बाटोमा। बजेट अधिवेशनको पहिलो दिन बजेट सम्बन्धी कानुनी व्यवस्था मिचेर अध्यादेश ल्याएपछि विपक्षी आक्रोशित। र 10 महिनाभित्र नेपाल आयल निगमद्वारा 13 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि। गत वर्ष 12 अर्ब नाफा कमाएको निगम यो वर्ष 2 अर्ब 50 करोड घाटामा। नेपाल आयल निगम पनि बाध्य भएर चाहिँ यो पेट्रोलियम पदार्थ चाहिँ प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले कोरोना संक्रमितको निःशुल्क उपचारको व्यवस्था गरे पनि निजी अस्पतालहरूले धमाधम शुल्क असुल्नु सरकारकै कमजोरी होइन र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।